प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मैले धेरैचोटि भनेको छु, यो अध्यादेश यो कानुन छिटो अन्त्य गर्नुहोस्, छिटो अन्त्य गर्नुहोस्, किनभने यही कानुनले तिम्रो पार्टी फुट्छ। व्यक्तिलाई तोकेर एउटा पार्टीको अध्यक्षलाई तोकेर अपमान गरेर अनि पार्टी एकताको कुरा गर्छ उसले। लोकतान्त्रिक व्यवस्था यो चाहिँ दलीय शासन व्यवस्था हो, दललाई फुटाएपछि लोकतन्त्र बलियो हुन्छ भन्ने तर्क पनि कहीँ हुन्छ? नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। अहिले नेकपा एमाले दुईवटा पार्टीमा विभाजित भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी, अहिले नेकपा एमालेका दुईजना पूर्व प्रधानमन्त्री सम्मिलित भएर गठन भएको छ। तर नेकपाका नेताहरूले भने यो पार्टीलाई पार्टीको रूपमा स्वीकार गरिरहेको देखिँदैन। अब यो अवस्थामा नेकपा एमाले फेरि पनि एकजुट भएर अगाडि बढ्ने सम्भावना कतिको छ? नेकपा एमाले अबको कार्यदिशा र कार्ययोजनाहरू कसरी तयार पार्छ? यसै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अब नेकपा एमाले दुई कित्ता भएर विभाजित भइसक्यो। नेकपा एकीकृत समाजवादी पार्टी पनि दर्ता भइ नै सक्यो। तपाईहरू भने चाहिँ यो पार्टीलाई स्वीकार गर्न तयार हुनुहुन्न नि, किन? धन्यवाद छ तपाईँलाई। खास गरी अब पार्टीको यो निर्माणको क्रममा, विकासको क्रममा आज जुन ढङ्गले नेकपा एमालेलाई विभाजन गर्ने प्रयत्न भयो, धेरै लामो प्रयत्न। नेकपा एमाले जतिको राजनीतिक पार्टीलाई यहाँ नसिद्ध्याइकन भएको छैन कतिपय मान्छेहरूलाई, कतिपय शक्तिहरूलाई। त्यसको लागि धेरै ठुलो प्रयत्न भयो र त्यो प्रयत्नमा कहिले को पात्र निस्किन्थ्यो र अहिले चाहिँ त्यसमा पात्रको रूपमा माधव नेपाल खडा हुनुभयो। अब कहाँ के सम्झौता भयो हामीले थाहा पाउँदैन। तर त्यो प्रयत्नको बावजुद एमालेलाई फुटाउन, एमालेलाई टुटाउन, एमालेलाई सिद्ध्याउन जति खेल खेलियो त्यसको परिणाम चाहिँ लगभग शून्यतातर्फ अगाडि बढ्यो। किनभने अब माथि केन्द्रमा जे प्रक्रियाबाट यसो 20% भन्दै पुर्याउनु भएको छ, ग्राउन्डमा गएपछि त्यो शून्यमा परिणत बाहेक अर्को विकल्प छैन। त्यसो भएको कारणले अब त्यो तपाईँले सुरुमै भने जस्तो एकदम एमालेमा विभाजन त्यस्तो होइन। एमालेमा केही साथीहरू असन्तुष्ट भएर अलग दल बनाउने प्रयत्न गरिराख्नु भएको छ, बनिसकेको पनि छैन। अध्यक्ष केपी शर्मा ओलीले नि अस्ति भन्दै हुनुहुन्थ्यो यो एउटा सानो चोइटिएर गएको भन्नुहुन्छ। तर पार्टी एक ढङ्गले भन्ने हो भने वैधानिक रूपमै पार्टी दर्ता भइसकेपछि त अब पार्टी हो भनेर तपाईँहरू स्वीकार गर्न चाहिँ होइन। वैधानिकता प्राप्त गर्नको लागि गरिएका हरकतहरू यो के हामीलाई थाहा छैन? नेपाली जनतालाई सबै थाहा छ नि, हामीलाई पनि थाहा छ नि। जुन हरकत प्रयोग गरियो, जुन ढङ्गले तपाईँको चाहिँ अध्यादेश लिएर आयो, अनि सल्लाह गरी कति पुग्छ है लौ न भनी अनि त्यस पछाडि स्थानीय तहका जनप्रतिनिधिको के हुने, सङ्घीय मोडेलमा जाने भन्यौँ क्या हामी। सङ्घीयतामा छौँ नि हामी। अनि एउटा अध्यादेश लिएर आउँछ र अध्यादेशले तलको स्थानीय तहलाई पनि आदेश गर्छ कि तिमी चाहिँ सङ्घीय कानुन अनुसार तिमीले चाहिँ यति दिनभित्र रोज्न पाउँछौ भनेर त्यो तलको चाहिँ तपाईँको चाहिँ स्थानीय तह चाहिँ स्वतन्त्रपूर्वक चाहिँ उनीहरूले काम गर्न पाउने अधिकारलाई समेत कुण्ठित हुने गरी जसरी लिएर आएछ। अब तपाईँलाई थाहा छ राष्ट्रपति कहाँ पहिला चिठी पुग्दाखेरि, अध्यादेशको चिठी राष्ट्रपति कहाँ पहिला पुग्दाखेरि र भनेर पुग्छ, केन्द्रीय समिति र संसदीय दलमा भनेर पुग्छ। पछि अलमल गर्छ त्यसमा, र गर्दा दुइटैमा पुग्दैन कि क्या हो भनेर अलमल हुन्छ। उहाँहरूको अलमलमा राष्ट्रपतिले त उहाँहरूले एकछिन अलमल भएको कारणले रोक्नु त पर्यो। अनि त्यसको कारणले केही घन्टा उहाँहरूको अलमलमा केही घन्टा रको ठाउँमा वा बनाउनु पर्नको कारणले केही घन्टा केही रोकिन्छ। उहाँहरू आफै आरोप लाउँछ फेरि राष्ट्रपतिलाई, राष्ट्रपतिले रोक्न खोज्यो भनेर उनीहरू आरोप लाउँछ। त्यसो कारणले जुन प्रकृतिबाट आज एमालेलाई विभाजन गर्न खोजियो नि, मैले भने तल ग्राउन्डमा पुगेपछि त्यो जिरोमा परिणत हुने हो। माथि ठिक छ,
जुन हरकत प्रयोग गरेर अलिअलि सङ्ख्या पुर्याउनु भएको छ तपाईले प्रमाणपत्र अध्यक्षले छाप्नु भनेपछि भएको छ। तपाई पनि स्वीकार गर्नको लागि होइन, चाहिँ त्यो तयार प्रमाणपत्र चाहिँ होइन कि होइन, पार्टी चाहिँ फुटै भन्नुहुन्छ कि तपाई चुइटी मात्रै भन्नुहुन्छ? मलाई यसमा लाग्छ चाहिँ? त्यो चाहिँ पार्टी नै भन्दैन त कहाँ चोइटेको पनि छैन। पार्टी त भनिसक्यो नि सर। होइन, तपाईँ चाहिँ यसको तपाईँको चाहिँ कानुनी हिसाबले संवैधानिक हिसाबले जाँच हुन्छ। हामी न्यायालयमा जान्छौँ र न्यायालयले के फैसला दिन्छ, किनभने यो पार्टी बन्नेवाला छैन। त्यसैले हामीले यो बन्ने प्रक्रियाको जुन खालको चाहिँ प्रक्रियामा भने नेकपा एमाले भन्छ फलानु फलानु हाम्रो पार्टीमा रहेन कारबाही गऱ्यौँ भन्छ, होइन? त्यो चाहिँ सभामुखले चाहिँ त्यो हामीले दिए पछाडि उसले सूचना ट्रान्स गर्नुपर्ने भए संसद चल्या बेलामा संसदमा सुनाउनु पर्ने उसको दायित्व हो। ऊ सूचना ट्रान्स गर्दैन। अनि त्यसपछि एमाले कारबाही गरिसकेका मान्छेको लगेर अनि उहाँ शनाखत गर्छ। तर प्रमाणपत्रै लिइसक्नु उहाँहरूले दलको। के लिनु न, त्यो त तपाईँको चाहिँ अहिले संसद सङ्ख्या पनि ल्याएको छ नि अलिअलि। केही 30 जना पुर्याउनु भयो के अरे? केही गोटा मान्यजीहरू त उहाँहरूको सङ्ख्या पनि त पुर्याएको छ, होइन? अब त्यो त पछि जिरोमा झर्ने बाहेक अर्को विकल्प त छैन। ठिक छ, 2-4 दिन अलिअलि हल्लाखल्ला गर्नु तर केन्द्रीय सदस्यका 58 जना त उहाँहरूप्रति गइसक्नु भएको छ, 30 जना लगिसक्नु भएको छ, 2 जना पूर्व प्रधानमन्त्रीहरू उतै हुनुहुन्छ। उहाँहरू व्यक्तिको हिसाबले व्यक्तित्वको हिसाबले उहाँहरू आदरणीय नेताहरू हुन्, मेरो कुनै गुनासो छैन। उहाँहरू एमालेको पहिचान बोकेका नेताहरू हुन्। एमाले निर्माणमा, भूमिगत कालमा नेकपा माले निर्माणमा, त्यस पछाडि हामीले 47 साल पछाडि एमाले निर्माणमा निरन्तर योगदान गरेको अगुवाई गरेका नेताहरू हुन्। उहाँहरूलाई मैले एमाले र कम्युनिस्ट आन्दोलन सिकाउनु त पर्दैन। हामी कार्यकर्ताले माधव नेपाल वा झलनाथ खनालहरूलाई आज कम्युनिस्ट आन्दोलन सिकाउनु पर्छ र? सूर्यचिन्ह के हो भने बताउनु पर्छ र? जनताको बोली जनवाद यस्तो हुन्छ भनेर हामीले बताउनु पर्छ नि? थाहा छ नि त उहाँहरूलाई सबै। त किन हिँड्नु होला? यो लामो समय सूर्य चिन्ह लिएर हिँडेको नेताहरू आज एमालेको घरै छोडेर उहाँहरू हिँड्नुपर्ने बाध्यता होला कि तपाईँहरूले बाध्यता बनाउनु हो? भन्न त भन्नुहुन्छ नि, केपी ओलीलाई गाली गर्नुहुन्छ जम्मा जम्मी, अरू त के गर्नुहुन्छ र? केपी ओलीले पेल्यो, केपी ओली निरङ्कुश भयो, केपी ओली यस्तो भयो, होइन? केपी ओलीले ठाउँ दिएन, केपी ओलीले ढिम्की नै दिएन। त्यो बाहेक अर्को सैद्धान्तिक चिज के छ र? अनि एउटा व्यक्तिको रिससँग ल भलै केपी ओलीले पेलेछ, अनि केपी ओलीले पेल्यो त्यस कारणले पार्टी फुटाउने, केपी ओलीले पेल्यो त्यस कारणले चाहिँ पार्टी अलग बनाउने, यो त कुनै तर्क भएन। त्यसैले रिस हुनसक्छ, एउटै पार्टीमा काम गर्दाखेरि कहिलेकाहीँ ए भन्ने ठाउँमा बी आउन सक्छ। त्यसो भने मैले पाउनुपर्ने फलानले पायो भनेर अलिअलि के हुनसक्छ, त्यसको मतलब पार्टीबाट अलग हुने होइन। त्यसैले तपाईँको चाहिँ एउटा पार्टी अध्यक्षलाई जसले यो मुलुकको नेतृत्व गरिरहेछ, जो यो मुलुकको प्रधानमन्त्री हो, जसले तपाईँ समृद्ध नेपाल सुखी नेपालीको अगुवाई गरिरहेको छ, जसले यो मुलुकको सम्पूर्ण तपाईँको चाहिँ विकास निर्माण पूर्वाधारका कामहरूको अगुवाई गरिरहेको छ, पार्टी अथवा नेकपा एमालेको दृष्टिकोण लोकप्रिय कम्युनिस्ट आन्दोलन, हामीले विकास गरेको आन्दोलन, यसको अगुवाई गरिरहेको छ। अनि उही नेतालाई गाली गरेर अनि उही नेतालाई होच्याएर अनि त्यसपछि विकास गर्छु अर्को पार्टी बनाउँछु भनेर अनि उहाँहरू घर छोडेर हिँड्नुभएको कि तपाईँहरूले ढोका बन्द गरिदिएको? ढोका त कहाँ बन्द गरेका छौँ र? बरु ढोका बन्द अध्यक्षले त्यही भन्नुभयो। ढोका बन्द गरे भए बरु तपाईँको चाहिँ भित्रै पर्थ्यो होला। खुल्ला चाहिँ गरेछौँ क्या हामीले, बन्द गर्नुपर्ने रहेछ। बाहिर निकालेर ढोका बन्द गरिदिनु भयो? तपाईँको चाहिँ खुल्ला चाहिँ राख्या भएर निस्किनु भएछ, बरु बन्द राख्नु भएको थियो, बन्द गरेर राखेको भित्रै हुन्थ्यो होला। अलिकति ढोका चाहिँ खुकुलो थियो क्या हाम्रो एमालेको चाहिँ, अलिक ढोका खुकुलो हुन्छ। बस्छ एमालेमा एकचोटि होइन, दुईचोटि होइन, 3, 4, 5 चोटि खान्छ एमालेमा बसेर, होइन? नखाएका हुन्। आज एमाले छोड्छु भन्ने मान्छेहरू एमालेबाट अवसर नपाएका हुन्। 2 चोटि 3 चोटि 4 चोटि मन्त्री भएका अथवा 2 चोटि 3 चोटि सांसद भएका, काउन्टै गर्नुहोस् न। ती मान्छेहरूले एमाले पेल्यो भन्न पाइन्छ हो? अनि त्यसपछि तिनै मान्छेलाई ढोका अलिकति खुकुलो छ क्या एमालेको, अनि बाहिर निस्केर धारे हात लाएर एमालेतिर चाहिँ धारे हात लाएर गाली गरेपछि एमालेबाट छुटकारा पाउँछ। हेर्नुहोस्, तर 50 वर्ष तपाईँले अघि भने जस्तै 50 वर्षसँगै सहयात्रा गरेका नेताहरू, जसले एमाले निर्माण गर्नुभयो, हिजो जसरी सँगै हिँडेका नेताहरू आज घर छोडेर हिँड्दाखेरि यति लामो एउटा विरासत एमालेमा रहेका नेताहरू कुनै न कुनै चोट, गम्भीर चोट नपुगिन त निक्लिनु भएन होला। तपाईँहरूले चाहिँ समीक्षा गर्नुभएको छ कि छैन? हामी पनि केही गलत छौँ कि? अब हामी त कार्यकर्ता हेर्नुहोस्, होइन? त्यो पार्टीमा लामो समय मैले त्यसैले भनेको उहाँहरू जतिको नेताहरूलाई हामीले कुनै कम्युनिस्ट सिद्धान्त पनि सिकाउनु पर्दैन, कि उहाँहरू नै जान्ने, उहाँहरूले सिकाएको नि हामीलाई। एमाले के हो भनेर उहाँहरूले हामीलाई पढाएको, जनताको बहुदलीय जनवाद के हो उहाँहरूले पढाएको हामीलाई, होइन? अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई अब हामीले चाहिँ एमाले हो, यो पार्टी हो,
एमालेको दृष्टिकोण यो हो भनेर हामीले त पढाउनु पर्दैन नि त। उहाँहरूले जाने बुझेकै चिज हो। त्यसैले जाने बुझेकै चिजमा उहाँहरूले जब त्यहाँ चाहिँ रहँदिन भन्नुहुन्छ भने रहँदिन भन्नेको कारण चाहिँ तपाईँ सैद्धान्तिक कारण त छैन। मैले अघि नै भने पार्टी अध्यक्षलाई गाली गर्ने छ, कारण त्यति छ। उहाँले पेल्यो भन्ने छ, उहाँले निरङ्कुश हुनुभयो भन्ने छ, उहाँले अलोकतान्त्रिक एकदम असंवैधानिक कदम चाल्नुभयो भन्ने छ। अहिले के कदम चालिरहेछ त्यसो भए? तपाईँको चाहिँ जुन अध्यादेश लिएर आयो संवैधानिक कदम चाल्यो। अध्यादेशको प्रकृति तपाईहरुले सिकाउनु भयो, उहाँहरूले त्यही सिक्नु भयो। अब हिजो तपाईहरुले गरेको भने त्यही थियो, उहाँहरूले सिक्नु भयो, त्यही कुरा त निरन्तरता हो। त्यसैले किन गाली गरे त त्यसो भए? आफू त्यही गर्नु रहेछ त किन गाली गरे? केपी ओलीलाई असंवैधानिक भयो भनेर केपी ओली अध्यादेशबाट देश चलाउने हो केपी ओलीले भनेर किन गाली गरे त्यसो भए? अध्यादेशबाटै चलाउनु पर्दो रहेछ। त्यसो भए त तपाईहरु हिजो हामी गलत रहेछौँ भनेर स्वीकार त गर्नु पर्यो नि। हामी चाहिँ के कुरा हो भने हामीले जति पनि काम गरेका छौँ, गरेका कामहरुमा हाम्रो जस्टिफिकेसन छ, हामी जस्टिफाई गर्छौँ ती सबै चिजको। तर उहाँहरूले गरेका कामहरुको क्रियाकलापको जस्टिफिकेसन छैन। अनि उहाँहरूले तपाईले भने जस्तै यो अध्यादेश ल्याउनुको पछाडि लोकतन्त्रलाई बचाउन, संविधानको रक्षा गर्न, संसदलाई जोगाउन, पूर्णकालीन अवधिसम्म चाहिँ टिकाउनको लागि ल्याउँ भनेर जस्टिफाई उहाँहरूले गर्नुभयो नि। हुँदो खाँदोको पार्टीलाई फुटाउनको लागि, सँगै हिँडेको सहयात्रा गरेको पार्टीलाई फुटाउनको लागि सत्तामा बसेको पार्टीले, सरकारमा बसेको पार्टीले अध्यादेश लिएर आएर त्यो पार्टीलाई फुटाउनको लागि चाहिँ काम गर्छ। अनि त्यो चाहिँ लोकतन्त्र बचाउनु हुन्छ? तर्क पनि तिनीहरूको हुन्छ नि त। जग हसाई खालको तर्क दिएर हुन्छ? त्यो तर्कमा कति दम छ ल हेर्नु त। जसले पार्टी फुटाउनको लागि अध्यादेश लिएर आउँछ, कानुन लिएर आउँछ, अनि लोकतान्त्रिक व्यवस्था यो चाहिँ दलीय शासन व्यवस्था हो, दललाई फुटाएपछि लोकतन्त्र बलियो हुन्छ भन्ने तर्क पनि कहीँ हुन्छ? होइन, उहाँहरूले भनेको चाहिँ कस्तो भने केपी शर्मा ओलीले हिजो संसदलाई दुई पटक विघटन गर्नुभयो, फेरि पनि संसदलाई विघटन गर्नु हुँदैन, यसलाई पूर्णकालीन बचाउनुपर्छ भनेर हामीले चाहिँ यो ल्यायौँ भनेर उहाँहरूले एउटा चाहिँ अलि गकिलो जस्तो तर्क गर्नुभएको छ। संसदलाई पूर्णकालीन बचाउनु त बचाए भयो नि त, एमालेलाई फुटाउनु पर्छ? एमाले नफुटी त बज्दै नबज्ने भयो भने त्यसो भए मैले त भनेको छु, तपाईँ मार्फत भन्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मैले धेरैचोटि भनेको छु, यो अध्यादेश, यो कानुन छिटो अन्त्य गर्नुहोस्, छिटो अन्त्य गर्नुहोस्, किनभने यही कानुनले तिम्रो पार्टी फुट्छ। यही कानुनले माओवादीलाई पनि सचेत गरोस्। तपाईहरुपट्टि हानेको तीर फेरि उहाँहरुपट्टि नै फर्किने किनभने यो त तपाईको चाहिँ 20% वा पुर्याए भयो, केन्द्रीय कमिटी वा संसदीय दलमा 20% भयो भने तपाईको चाहिँ पार्टी त अर्को बन्न पाउने भयो। तपाईहरु भित्र पनि फेरि अर्को चोइटा फेरि हामी खेल्दैनौँ होला, हामी खेल्दैनौँ होला, हामी उनीहरूको मान्छेहरूको भित्र ल त्यसो भए यसो गरौँ भनेर भन्दैनौँ होला। तर के त्यहाँ चाहिँ इन्ट्याक्ट बसिरहन्छ? यस्तो कानुन राखिराख्यो, बाँकी राखिराख्यो भने बरु तपाईँहरूको पार्टीमा पहिरो जाला। छिटो गर्नुहोस्, यो कानुन चाहिँ एमालेले जे गर्नु त गरि त हाल्नुभयो। बेहुँ लाउँ ल, हाम्रो त घर भत्काइदिनु भयो, तपाईहरुको घर चाहिँ नभत्कियोस् भनेर तपाईहरु भन्दै हुनुहुन्छ। बुझौँला हामी, होइन जे भयो त हामी सहन्छौँ नि। तपाईहरुको घर भत्काइसकेपछि तपाईहरु पनि भत्कियोस् भन्ने चाहना गरेर भइहाल्छ। त्यही त हामी चाहदैनौँ, भत्किएला, बरु सचेत हुनुहोस्, त्यसबारे यो कानुन छिटो अन्त्य गर्नुहोस् के, बाँकी नराख्नुहोस् के। यस्तो चिजले भोलि अब हामीलाई त जे गर्नुभयो त्यही चिजले आफूलाई खतरा छ, त्यो बाँकी नराख्नुहोस्। किनभने हामी त अब निर्वाचनमा हामी त प्रष्ट छौँ। किनभने तल ग्राउन्डमा जाँदाखेरि जसरी आज माधव कमरेडहरूले अर्को पार्टी बनाउनु भयो, अब कोसिस गर्नुभएको छ, त्यसले एक्जिस्ट त गर्दैन, त्यो पार्टी चाहिँ टिक्न त सक्दैन। तर ग्राउन्डमा भोलि चुनावमा जाँदाखेरि हामी नेकपा एमाले कोसिस गरेको नि, एमालेलाई के गरी सिद्ध्याउने भनेर सिद्धिँदैन। एमाले निर्वाचनमा शानदार ढङ्गले फर्केर आउँछ। तपाईहरुले भने जस्तै अब योगेश भट्टराईले अस्ति भन्नुहुन्थ्यो केही समयको लागि बाहिर गएको हो, फेरि घुमे फेरि रुम्जाटारमा आइपुग्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। चुनाव ताका तपाईहरु फेरि पनि अब एकजुट भएर अघि बढ्ने सम्भावना चाहिँ कति पनि चाहिँ देख्छु। एमालेको ढोका त्यही त भनेको खुल्लै छ। निस्किन पनि सहजै निस्किनु भयो, आउन नै सहजै छ। हामीले ढोका त बन्द गर्दैनौँ के, ढोका खुल्ला छोड्छौँ। त्यो गर्न त अन्त एमाले जारी होला नि फेरि पनि। अब तपाईहरुले यत्रो फेरि निस्केर अर्को यहाँ हेर्नु न, त्यो त राम्रो भएन नि फेरि। हिजो तपाईको चाहिँ 47 भन्दा अगाडि हैन, जति बेला नेकपा माले कालमा सिपी मैनालीलाई, त्यति बेला पनि पार्टीभित्र त चल्थ्यो होइन, तलमाथि चलेको सिपी मैनाली पार्टीको संस्थापक त्यतिखेरको होइन, नेकपा मालेको, उहाँलाई हटाएर पनि महासचिव भएको झलनाथ खनाल मेरो आदरणीय नेता, म मान्छु उहाँलाई।
त्यो पार्टी निर्माणमा काम गरेको माधव कुमार नेपाल, अनि पछि मदन कमरेडको अवसानपछि 15 वर्ष यो पार्टीको अगुवाई गरेको माधव नेपाल। त्यसै 8औं राष्ट्रिय महाधिवेशनबाट म आफै पनि लाग्दै आयो। अहिले सोध्नुभयो हुन्छ, झलनाथ खनाल कमरेड अध्यक्षमा चुनाव लडिरहँदाखेरि उहाँको महाधिवेशनको इन्टरनल व्यवस्थापनको टोटल जिम्मा मैले सम्हालेको छु। अनि नेताहरू नै हो, आदरणीय नेता मान्छु। तपाईले आज उहाँलाई त छोड्नु भयो, फेरि जसलाई तपाईले हिजो महाधिवेशनको बेला त्यत्रो सहयोग गरेको व्यक्ति किन छोड्नु भयो त? ती नेताहरू आज एमाले बन्दिन अर्कै हुन्छु, ठिक छ, एमाले बन्दिन, उहाँहरू चाहिँ आँगन क्रस गर्नुभयो, एमालेको आँगनबाट पर त जानुभयो। तर तपाईँको चाहिँ ठुलो घर भने त एमाले नै हो, त्यहाँ त आँगनमै बस्दा पनि स्वच्छ हावा अलि फराकिलो छ। तर आज मान्छेले चाहिँ कसरी हेरेका छन् भने अर्को सानो बनाउँदाखेरि त्यो चुलोमा पुगे पनि उकुस मुकुस हुन्छ के। त्यसैले मैले चाहिँ हामी के भन्छौँ भने एमाले पार्टी अध्यक्ष केपी ओली स्वयं उहाँले भनिराख्नु भएको छ, एमालेको ढोका बन्द छैन, खुल्ला छ। जतिखेर पनि उहाँहरू, मैले त्यसैले उहाँहरूको चाहिँ हिजोको हिस्ट्री थोरै बताएको, त्यो इतिहास बोकेको नेताहरू आज के अरे नेकपा एकीकृत समाजवादी अब बनाउनु त भयो, नाम त गर्नुभएको छ। तर भोलि माधव नेपाल वा झलनाथ जस्ता एउटा चाहिँ मुलुकको राष्ट्रको एउटा नेता नेतृत्व एउटा पहिचान हो नि। त्यो नेताहरू भोलि चुनावमा जाँदा हामी जस्तो सामान्य एउटा कार्यकर्ताकोसँग पनि चुनावी प्रतिस्पर्धामा हार्न थाल्नुभयो भने के हुन्छ अविगत। त्यसैले के त्यो स्थिति आउने सम्भावना रहन्छ? त्यो सम्भावना छ, किनभने नेकपा एमालेमा मतदान गर्ने लाखौं कार्यकर्ता जनताहरू नेकपा एमाले यसले गरेका काम र यसको चुनाव चिन्ह त्यो छोडेर अन्त जानेवाला छैन। तर जनताहरूले एउटा ढङ्गले कसरी विश्लेषण गरिरहनु भएको छ भने नेकपा एमाले अहिले पनि हुन त संसदको सबैभन्दा ठुलो दल हो, तर पनि लाटो लड्छ 1 बल्ड्याङ, बाठो लड्छ 3 बल्ड्याङ भने यस्तो भयो। त्यो ढङ्गको कुरा गर्छन् नि त, कस्तो लाग्छ तपाईँलाई? हामी लडेकै छैनौँ, हामी लडेकै छैनौँ। यहाँ हेर्नुहोस्, सरकार सत्ता तपाईँको चाहिँ भनौँ न प्रधानमन्त्री मन्त्री यो अस्थायी चिज हो कि। त्यहाँ बसिन्जेल के काम गर्छौँ, स्थायी चिज चाहिँ त्यो हो। बसिन्जेल केपी ओलीले के गर्यो त भन्दाखेरि मान्छेले आरोप त लाउलान् केपी ओलीले केही पनि गरेन। यही केपी ओली हो नि, धरहरको हाइट जति उठ्दै जान्छ केपी ओलीलाई चाहिँ धरहरभन्दा तल भाँच्दिन खोज्नेहरू त थिए, तर केपी ओलीकै अगुवाईमा धरहरको हाइट त उठ्दै थियो होइन। केपी ओलीकै अगुवाईमा यो मुलुकका चाहिँ तपाईँको चाहिँ होइन धेरै विकासका पूर्वाधारका कामहरू अगाडि बढ्दै थियो। केपी ओलीकै अगुवाईमा तपाईँको चाहिँ होइन वर्षौँदेखि काम सम्पन्न हुन नसके मेलम्ची सम्पन्न भइरहेको थियो। माथिल्लो तामाकोशी जस्ता प्रोजेक्ट त्यो त उद्घाटन मात्रै गरेको, त्यो काम त जमाना बितेको थियो भनेर भन्नुहुन्छ विपक्षी दलका नेताहरू। त्यो काम त उहाँ केपी ओलीको ठाउँमा अर्को ओली आए पनि हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। त्यसो भए सिस्टमै कोल्याप्स गरिदियो नि त। त्यसो भए कोही आएर पनि हुन्छ भने भए त हिजो किन नगर्या त? कोही त थियो त हिजो, शेरबहादुर देउबजी यो मुलुकमा 5 पटक भइसक्यो होइन र? होइन, माओवादीको बिडाडीले के भन्नुभयो भने रामनारायण बिडाडीले धरहरा पनि केपी ओलीको ठाउँमा जोसुकै आओस्, रामबहादुर आओस्, श्यामबहादुर आओस् त्यो पनि भन्थ्यो, रानी पोखरी पनि भन्थ्यो, दरबार स्कुल पनि भन्थ्यो। ए बाबा बिडारीजीलाई तपाईँले क्वेसन सोध्नुहोस् के त्यसो भए पञ्चायतलाई किन फ्याँक्या त? त्यसो भए किन फ्याँक्या पञ्चायतलाई? हुन्थ्यो त त्यसो भए पञ्चायतले पनि गर्थ्यो होला नि त। त्यस्तो पनि तर्क हुन्छ कहीँ? हो, स्पिड अप गरेको, कामको अगुवाई गरेको, यो काम सम्पन्न गर्नुपर्छ भनेर जुन हुटहुटीको साथ गर्यो, बढ्न त बढ्थ्यो होला नि। एउटा तपाईँको चाहिँ मल्टिप्लाई होइन प्रतिशतमा बढ्थ्यो होला, 1%, 2%को दरले वृद्धि त हुन्थ्यो होला नि। तर तपाईँ जुन ढङ्गले जुन रफ्तारमा हामीले काम गरिरहेका थियौँ, अब त्यो चिजमा होइन अनि भन्लान् मान्छेले केपी ओली केही पनि गरेनन् भनेर होइन। तर अब यसमै सर हजुरले भन्नुभयो एकदम महत्त्वपूर्ण कुरा ल्याउनु भएको छ। के गरिस् मङ्गले आफ्नै ढङ्गले भने जस्तै तपाईँहरू त्यो एउटा चाहिँ शक्तिशाली दल हुनुहुन्थ्यो नेकपा, त्यो पनि फुटेर चाहिँ तपाईँको एमाले माओवादी बन्नुभयो। अहिले झन् तपाईँहरू एमाले पनि फुटेर कमजोर हुनुभएको छ। एमाले अहिले पनि शक्तिशाली हो, अहिले पनि यो मुलुकको सबभन्दा ठुलो प्रभावशाली पार्टी एमाले हो। 2/3 नजिक हुनुहुन्छ। प्रधानमन्त्री हुनु र नहुनुको त्यो शक्ति त्यसरी नजान्नुहोस् न तपाईँ। एमालेको जनतामाथिको विश्वास जनसमर्थन के छ त्यहाँ हेर्नु न। हिजो त्यसो भए शक्तिशाली काङ्ग्रेस र माओवादी थिएन,
74 सालको स्थानीय तहको निर्वाचन हुने बेलामा, किनभने सरकारमा उनीहरू थियो, मिलेर चुनाव लडिरहेको थियो। भरतपुरको चुनावमा के गर्यो? यो अहिलेको चाहिँ तपाईँको 74 को निर्वाचनमा जति तपाईँलाई मत दिनु भएको छ नि, एमालेलाई मात्रै दिएको हो त? अब के भन्नु छ यसलाई? तपाईँहरूको गठबन्धनलाई दिएको हो, स्थिर सरकारको लागि दिएको भन्ने मान्छेहरू छन् यहाँ धेरै। म चाहिँ तपाईँको चाहिँ स्थिर सरकार गठबन्धनको लागि नै दिने नै थियो भने गठबन्धन काङ्ग्रेस र माओवादीको थिएन? 74 सालको स्थानीय चुनावको बेला माओवादी र काङ्ग्रेसको गठबन्धन थिएन त? थियो नि त। अनि एमाले चाहिँ जोडे पछाडि किन जनताले मत हाले भन्दाखेरि एमालेलाई रुचायो। तपाईँहरूले हामी कम्युनिस्टहरू एकताबद्ध भयौँ, हामी कम्युनिस्टलाई गोलबद्ध बनाएर हो, त्यसको अगुवाई एमालेले गरेको कारणले भोट आयो। काङ्ग्रेसले वा माओवादीले अगुवाई गर्दाखेरि, गठबन्धन बनाएर अगुवाई गर्दाखेरि त आएन त भोट। स्थानीय तहको निर्वाचन त उहाँहरू नै सरकारमा बसेर गर्नु नगर्नु के गर्दा पनि अब तपाईँको चाहिँ सामु जाने नैतिक अधिकार त गुम्यो नि सर। अब तपाईँको चाहिँ भरतपुरतिर मतपत्र चपाउनु पर्यो जित्नको लागि, होइन? गर्नुभयो, के गर्नुभयो। तर नेकपा एमालेले अगुवाई गरेको गठबन्धनलाई जनताले रुचाउँदो रहेछ। अब पनि हेरौँ, एमाले एक्लै भिड्न तयार छ। उहाँहरू के 5 दलीय के गठबन्धन भन्दै हुन्छ, आउनुहोस्, सबै गठबन्धन गरेर आउनुहोस्। नेकपा एमाले एक्लै भिड्न तयार छ। तर नेकपा एमालेको गठबन्धनलाई जनताले रुचाउँछ। कोही मान्छेहरू, कुन पार्टीहरू एमालेको गठबन्धनमा आउँछु भन्छ भने स्वागत छ, फेरि हामी ढोका खोलाइराखेका छौँ। अन्य पार्टीहरू तर हिजो जनताले तपाईँहरूलाई 5 वर्षको म्यान्डेट दिएर पठाएपछि तपाईँहरूलाई दिएको म्यान्डेट पुरा गर्न सक्नु भएन। त्यो समय पनि तपाईँहरू टिक्न सक्नु भएन भने फेरि पनि तपाईँहरूले अर्को कुनै चाहिँ 5 वर्षको एउटा चाहिँ तपाईँहरूले अर्को कुरा लिएर जानु होला, फेरि जनताले पत्याइदिने। अब तपाईँको चाहिँ के हुन्छ भने सामान्य हामी गाउँमै हुर्केर आएको मान्छेहरू, होइन? माटोको घैला हुन्छ क्या, माटोको घैलामा हामी पानी ल्याउने गर्ने गर्छौँ। त्यो चुइयो भने तपाईँले बाहिरबाट टाल्न खोजेर टालिँदैन। कहिलेकाहीँ बाहिरबाट हामी साबुनको लेपसेप बनाएर टाल्छौँ, टालिँदैन। त्यो भित्रबाट टाल्यो भने टालिन्छ क्या। त्यसरी पाल चाहिँ भित्रबाट सुरु भएको थियो क्या। पाल भित्रबाट सुरु भएको कारणले त्यसैले त अब भित्रबाटै साथीहरू बाहिर जाने हो, होइन? त्यसैले कुनै पनि वस्तुको परिवर्तनमा, होइन, द्वन्द्ववादले के भन्छ, कुनै पनि वस्तुको परिवर्तनको प्रधान चिज चाहिँ के भन्छ भने त्यो वस्तुभित्रको आन्तरिक कुरा प्रधान हुन्छ क्या। त्यसैले नेकपा एमाले भित्रको आन्तरिक कुरा के हो भन्दाखेरि ती अगुवाई नेताहरू जो हिजो लामो समय एमालेकै अगुवाई गर्नुभयो, उहाँहरूले नै भित्रबाट घोत्तै थियो त, होइन? त्यसो भएको कारणले हामीले 5 वर्ष टिकाउन नसकेकै हो। किनभने भित्रैबाट निस्केर अनि अर्कैलाई भोट हाल्न गइसकेपछि, अर्कैलाई प्रधानमन्त्री बनाउन बकाइदासँग एमालेको चुनाव चिन्हमा चुनाव लडेको छ, बकाइदासँग एमालेको चाहिँ तपाईँ घोषणापत्रमा चुनाव लडेको छ। अनि त्यसो भए तपाईँको चाहिँ त्यही एमालेको घोषणापत्र चुनाव चिन्हबाट चुनाव लडेको नेता अर्कै पार्टीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट मात्र हाल्या होला। अदालतमा मुद्दा हाल्न समेत गइसकेपछि अनि सङ्ख्या त अलिकति तलमाथि परेकै हो नि, होइन? अलिकति फर्केर हेर्दा माओवादी र एमालेको एकता हिजो भेडा भेडाकै बगलमा, बाख्रा बाख्राकै बगलमा जस्तो तपाईँहरूले यो एकता चाहिँ ठिक थिएन भनेर अहिले समीक्षा गर्नु भएको छ त? छैन, हामी यो एकता ठिक थियो भन्ने पक्षमा छौँ। यो एकता ठिक थियो। हामीले महान उद्देश्य राखेरै गरे हो कि यो मुलुकको समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि वामपन्थीहरू, मूलतः कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ भनेरै गरेका कतिपय नेताहरूले चाहिँ यो एकता नै ठिक थिएन, हिजो हामीले गल्ती गर्यौँ भनेर तपाईँकै पार्टीका कतिपय नेताहरू अहिले भन्दै होइन, होइन, यो एकताकै पक्षमा हामी छौँ। अहिले पनि नेकपा एमाले, हामी नेकपा कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विरासत नेकपा एमाले हो। किनकि यसमा हिजो अन्य पार्टीमा रहेका, अर्थात् माओवादी केन्द्रमा रहेको ठुलो हिस्सा अहिले यही पार्टीमा छ। त्यसैले हामी त्यो एकीकरण भएर आएको पार्टीको एकीकृत स्वरूप चाहिँ हामी हो। भलै नाम हामीले एमाले नै छ, एमाले राख्यौँ, किनकि हामीले लामो समय हामीले एमाले नाम गरेर यो पार्टीलाई विकास गर्दै आएको, सूर्य चिन्हलाई विकास गर्दै आएको कारणले हामी एमाले नै हौँ। तर हामी चाहिँ कुन एमाले हो भन्दाखेरि हामी हिजो तपाईँको चाहिँ 47भन्दा अगाडि भूमिगत माले, त्यसपछि एमाले, त्यसपछि 54मा आएर विभाजन, त्यसपछि फेरि 58 गएपछि एकीकरण हुँदै त्यसपछि तपाईँको चाहिँ 75मा आएर माओवादी केन्द्रसँगको एकीकरण हो। त्यो एकीकृत भाव, किन हिजो पनि साना वाम घटकहरूलाई मिलाएर एमाले बनेको हो। त्यो एकीकरणको स्वरूप बोक्दै आएको र अहिले पनि तपाईँको चाहिँ माओवादी र एमालेसँगको एकीकरण भएपछि, एकता भएपछि बनेको नेकपाको विरासत, त्यसको स्वरूप एमालेले बोकेको छ।
अरू चोइटेर को जान्छन् तर एमाले एकीकृत स्वरूप हो, हामी त्यही स्वरूपमा छौँ र भविष्यमा पनि अरू पार्टीहरू त्यही त भनिहालेँ, ढोका त हामी बन्द गर्दैनौँ। माधव कमरेडहरूलाई कति दिन लाग्छ पार्टी बनाउँछु भनेर चोरीफोरी एकदम उफ्रिनु होला होइन। केही साथीहरू अब हाम्रै साथीभाइ हुन्, हिजो सँगसँगै काम गरेको साथीहरू बनाउँछौँ भनेर एकदम हौसेका छन्। अब कति दिन लाग्नुहुन्छ, अलि थाक्नुहुन्छ, त्यसपछि आज त एकअर्काप्रति आरोप प्रत्यारोप गाली गलौज वर्षारै भइरहेका छन् नि। एमालेबाट गरेका छैन। एमालेबाट त ढोका खुल्ला गरेर आउनुहोस् न आउनुहोस्, किन त्यो नचाहिँदो त्यो सात घुम्ती घुम्न थाल्नु भएको छ। एमालेसँग मात्रै कि माओवादीसँग पनि तपाईँहरूले माओवादीले हिजो स्थायी कमिटीले के निर्णय गरेछ भने केपी ओली बाहेक भन्ने कुरा आएको छ, केपी ओली बाहेकको गठबन्धनको एउटा चाहिँ नयाँ गठबन्धन बन्छ भन्ने कुरा आएको छ। तपाईँहरूको चाहिँ फेरि माओवादीहरू सहित होइन, केपी ओली बाहेकको त खोज्नुहुन्छ उहाँले केपी ओली बाहेकै खोज्नुहुन्छ त गठबन्धन त। शेरबहादुर देउवाको गठबन्धन खोज्नु होला, उहाँले उपेन्द्र यादवको गठबन्धन खोज्नुहुन्छ, त्यसपछि केपी ओली बाहेकको गठबन्धन त भइहाल्यो। अनि कम्युनिस्ट एकता त तपाईँको चाहिँ जुन पार्टी नेकपा एमालेको अगुवाई केपी ओलीले गरिरहेको छ, उहाँ पार्टी अध्यक्ष हो होइन। नेकपा एमाले आफ्नो पार्टी अध्यक्ष बाहेक गर्दै नेकपा एमाले अगाडि बढ्छ, त्यो चाहिँ एकता नगर्ने कुरा के, त्यो बेकारको चाहिँ त्यो त्यस्तो खालको प्रस्ताव पारित गर्नुहुन्छ। एउटा व्यक्तिलाई तोकेर प्रस्ताव पारित गर्नेले अनि कुन चाहिँ हाइटको चाहिँ राजनीतिक दृष्टिकोण सोच्छ। व्यक्तिलाई तोकेर, एउटा पार्टीको अध्यक्षलाई तोकेर अपमान गरेर अनि पार्टी एकताको कुरा गर्छ उसले। त्यसो भए हामी एमाले चाहिँ एउटा प्रस्ताव गरेर चाहिँ ल माओवादीमा अर्को कोही नेता बन, प्रचण्ड बाहेकको हामी एकीकरण गर्छौँ भन्न मिल्छ? त्यहाँ त प्रचण्डै हो त पार्टी अध्यक्ष। नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डै हो, प्रचण्डले नै अगुवाई गर्छ। अनि नेकपाको एमालेको अगुवाई के केपी ओलीले बाहेक अर्कोले गर्छ? अहिले पार्टी अध्यक्ष त केपी ओली हो त अहिले। त्यो रियालिटीलाई नबुझेर अनि त्यसपछि त्यस्तो कुरा गर्ने, त्यस्तो प्रस्ताव पारित गर्ने कुरा पनि त्यो एकताको कुरा हो र हो। नेकपा एमाले के भन्छ भने हामी कसैलाई बाहेक गर्दैनौँ, हामी बृहत वाम एकताको पक्षमा छौँ, हामी कसैलाई यो बाहेक र त्यो बाहेक पनि भन्दैनौँ। इभन तपाईँको चाहिँ अहिले पनि भनिरहेछौँ नि माधव कमरेडहरूलाई, हाम्रा आदरणीय नेताहरू हुन्, आउनुहोस् पार्टीमा आउनुहोस्, पार्टीको अगुवाई गर्नु सक्यो नि, के फरक पर्यो? त्यो चाहिँ अनेक चाहिँ उसमा बाटोमा अर्को साथ घुम्ती किन घुमिरहनु पर्यो? जताततै पार्टी छँदैछ एमाले, अनि किन त्यो नचाहिँदो काममा लाग्नुहुन्छ? त्यसैले हामी चाहिँ वास्तवमा कसैलाई पनि चिडाउने वा कसैलाई चाहिँ होच्याउने यो पार्टी होइन। तर अब कहिलेकाहीँ तपाईँहरूले प्रश्न गर्नुहुन्छ, केपी ओलीले यसो भन्यो नि त, वार्तालीमा उभिएर भन्यो नि त भन्ला तपाईँहरू भन्नुहुन्छ होइन। अब यो चाहिँ के हो भने त्यसैले त म चाहिँ के देख्छु भने हरेक मान्छे हो, मान्छेमा मानवीय संवेदना छ, उसमा केही दृष्टिकोणहरू छ। कुनै चिजमा तपाईँको चाहिँ खुसी होला, कुनै चिजमा दुखी होला, कहिले दुखीको पल आउँछ, कहिले खुसीको पल आउँछ र त्यो सबै चिजको अभिव्यक्ति गर्छ मान्छेले। त्यसैले मान्छे हो, अरू चिजले त्यस्तो अभिव्यक्ति गर्न सक्दैन, मान्छेले जस्तो अभिव्यक्ति गर्न सक्दैन र मान्छेले जस्तो भाषाको विकास पनि गरेका छैन। त्यसैले आफ्नो चाहिँ एक्सप्रेसन यदि पछाडि मिल्ने सम्भावना हुन्थ्यो, यदि मिल्नुपर्छ भन्ने त्यो एउटा चाहिँ उद्देश्य हुन्थ्यो भने किन त्यसरी तलैसम्म झरेर त्यो गाली गलौजमा के अरे उत्रिनु भएको त अध्यक्षज्यूले? होइन, त्यसैले त मैले भनेको एउटा मानवीय चाहिँ एउटा गुण होइन उहाँमा। मैले जुन उहाँसँग सङ्गतमा मैले पाएको छु कि सबैभन्दा बढी सहने, सबैभन्दा बढी कुनै पनि चिज एकदम राम्रो भयो भनेर हौसिने, नराम्रो भयो भनेर एकदमै पुरै सबै लोतो छोड्ने खालको नेता होइन केपी ओली। केपी ओली एउटा स्थिर र हरेक चिजको सामना गर्न सक्ने क्षमता भएको राजनेता हो। कहिलेकाहीँ मैले भने मानवीय संवेगको हिसाबले जति गर्दा पनि नभए पछाडि हामी पनि भन्छौँ नि कहिलेकाहीँ होइन, केही शब्दहरू फुत्किन्छ। अब तर पनि तपाईँको तुलना के हुन्छ हो, के हुन्छ तुलना हुन्छ कि अब अर्कै पार्टीलाई प्रधानमन्त्री बनाउँछु भन्दै भोट हाल्ने भन्दा बोलेको एउटा शब्दलाई लिएर हामी त्यसको वरिपरि घुम्छौँ क्या कहिलेकाहीँ होइन। अर्को पार्टीलाई एउटै पार्टीबाट निस्केर अर्को पार्टीको नेतालाई पार्टी त्यसकै हुँ भन्छ फेरि, अनि अर्को पार्टीको नेतालाई भोट हाल्न उभिसकेको कुरा चाहिँ त्यो चाहिँ एकदम गजब भयो, राम्रो भयो। अनि त्यस पछाडि चाहिँ त्यही काम गरेको त्यो यत्रो सबै पार्टीमा बस्नुहोस् भन्दै पनि अर्कोलाई भोट हाल्छ, के गरेको होला भनेर एक दुईवटा शब्द चाहिँ भनेको कुरालाई लिएर चाहिँ हामी त्यसको वरिपरि चाहिँ छलफल गरेर बस्छौँ, हाम्रो टाइम पास गर्छौँ क्या हामी। अब अलिकति एउटा अलि आश्चर्यजनक के
तपाईहरू संसदमा 121 सिट हुनुहुन्थ्यो, हिजो पनि 2/3 नजिक हुनुहुन्थ्यो, तर संसदमा 61 सिट भएको काङ्ग्रेसले 165 सिट सहित सरकार गठन गर्यो। तपाईँलाई आश्चर्य लाग्दैन? अब त्यही त भन्यो, नेकपा एमालेको भित्रैबाट पाल खनेर बाहिर निस्किनेहरू निस्के होइन। अब त्यसले त अब सङ्ख्या त पुर्याउनु भयो उहाँहरूले, त्यही सङ्ख्याबाट। त्यो सङ्ख्यालाई कारवाही गर्दा अहिले चाहिँ हाम्रो सभामुखजी चाहिँ सूचना दिनुहुन्न होइन। त्यही हो अलोकतान्त्रिक कुरा, त्यही हो असंवैधानिक कुरा। हिजो केपी ओलीमाथि असंवैधानिक कदम चाल्यो भन्नेहरू अहिले असंवैधानिक काम गरिरहेछ होइन। तपाईहरू उता सभामुखलाई चाहिँ पार्टीको एउटा रबर स्ट्याम्प जस्तो हुनुभयो भन्ने, उतापट्टि काङ्ग्रेस र माओवादी चाहिँ फेरि राष्ट्रपति चाहिँ पार्टीको गुटको रबर स्ट्याम्प जस्तो हुनुभयो भन्ने। न, गलत कुरा हो त्यो। राष्ट्रपति माथिको, राष्ट्रपतिको पदीय गरिमा माथिको उहाँहरूको निकृष्ट आरोप हो त्यो। त्यसो भए होइन, अस्ति जुन अध्यादेश लिएर आयो, चलिरहेको संसदको बारेमा मुद्दा हाल्न जानेहरू आज त्यो चलिरहेको संसद बन्द गरेर मध्यरातमा होइन, अनि त्यसपछि हतार अध्यादेश लिएर जान्छ। त्यसको कुनै प्रक्रिया पुर्याएकै छैन। प्रक्रिया नपुर्याइकन राष्ट्रपतिले झ्याप्प छाप हान्नु भयो नि त। त्यसो भए राष्ट्रपति के शेरबहादुर देउवाको रबर स्ट्याम्प हो भन्छौँ त हामी? त्यो राष्ट्रपतिको ल्याउन मनलाई ल्याउ न। कसले छेक्या छ? छेक्या छौँ हामीले, नारा जुलुस गरेका छौँ। सङ्ख्या पुग्छ राष्ट्रपतिलाई महाभियोग लाउनु, लिएर आउनु त, सामना गर्छौँ हामी। एउटा राष्ट्रपति जस्तो गरिमामय पदलाई जो कुनै विवादमा आउँदैन, ल्याउनु पनि हुँदैन। उहाँहरूले विवादमा ल्याउने काम चाहिँ कसले गरेको त? तपाईँहरूले गरेको कि हामीले कहिले गरेका छैनौँ? हामीले कहिले गरेका छैनौँ। राष्ट्रपतिको अहिलेको संवैधानिक छलफलहरू राष्ट्रपति कार्यालयमा भएका कुरा नि आयो नि। हाम्रो अहिलेको हाम्रो संवैधानिक ड्युटी, राष्ट्रपतिको संवैधानिक ड्युटी के हो भन्दाखेरि केपी ओलीले लिएर जाऊ कि शेरबहादुरले लिएर जाऊ, अथवा भोलि कुनै प्रकारान्तरले तपाईँको चाहिँ यही राष्ट्रपति हाम्रो राष्ट्रपति हुँदाखेरि नै ल प्रचण्ड पनि प्रधानमन्त्री भएछ भने प्रचण्डले लिएर जाऊ, अब बाबुराम भट्टराई जोसुकैले लिएर जाऊ प्रधानमन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर। त्यही हिजो केपी ओलीले लाँदा पनि छाप लाउने नै हो, शेरबहादुर देउवाले लाँदा पनि छाप लाउने नै हो। अनि त्यो उहाँको संवैधानिक ड्युटी पुरा गर्दाखेरि अनि पार्टीको चाहिँ कसैको रबर स्ट्याम्प हो भनेर भन्न मिल्छ? त्यसो भए त राष्ट्रपतिले अहिले पछिल्लो अध्यादेश रोकिदिए भए हुन्थ्यो नि त, यदि त्यसै गर्ने भए। त्यसैले तपाईँको चाहिँ मिल्दैन, उहाँले रोक्न मिल्दैन। बरु मेरै पार्टीका, हाम्रै पार्टीका केही चाहिँ साथीहरू अलि कानुनै जान्ने भन्नेहरूको पनि मैले सुने त्यो पछिल्लो कालमा। मैले अघि नै प्रसङ्ग कोट्याएँ नि, र राखेर लिएर गएको थियो केन्द्रीय समिति र संसदीय दलमा 20% भनेर लिएर गएको थियो। अनि माधव कुमार नेपाल नेताजीहरूले, कमरेडहरूले देउबालाई फेरि भन्यो र गर्दा दुवैतिर पुर्याउनु त गाह्रो पो हुन्छ कि क्या भनेर सुनाए। अनि त्यसपछि ए हो, त्यसो भए वा राख्नुपर्ने हो वा राखौँ, के अरे वा राखौँ भन्यो। अनि त्यसपछि उता पख अहिले नै छाप नलगाऊ भन्यो राष्ट्रपति कार्यालयमा। अनि राष्ट्रपति कार्यालयले अलिकति उहाँहरूकै कारणले अलिकति हल्ट गर्दाखेरि उहाँहरूले प्रचार गर्नुभयो, राष्ट्रपतिले यो अध्यादेश रोक्न लाग्नुभयो भनेर उहाँहरूले प्रचार गरे। अनि मैले भने हाम्रै पार्टीका केही जान्ने मान्छेहरूले फेरि भने राष्ट्रपतिले रोक्नुहुन्छ भनेर चाहिँ रोक्नुपर्छ, यो रोक्नुहुन्छ हाम्रो राष्ट्रपतिले भनेर भनेको नि मैले सुने। मैले त्यति बेला राष्ट्रपति सम्माननीय राष्ट्रपतिको बारेमा धेरै कुरा त नगरौँ, तर एउटा मैले त्यति बेलै भने कि मसँग पनि धेरै अब मिडियाले सोध्नुभयो होइन, मैले त्यति बेलै भने राष्ट्रपतिजीले रोक्नुहुन्न, रोक्नै मिल्दैन। त्यो जस्तो सुकै अध्यादेश आओस्, त्यो राष्ट्रघाती आओस् कि जेसुकै आओस् कि अर्को दल फुटाउन ल्याएको होस् कि जेसुकै आओस्, राष्ट्रपति महोदयले छाप लाउनुहुन्छ। त्यसमा कुनै तपाईँको चाहिँ संवैधानिक हक छैन उहाँलाई कि छाप नलाउने, रोक्ने हक छैन। त्यसैले मतलब यस्ता कतिपय स्पष्ट सपाट कुरा राष्ट्रपतिले। सर म एउटा जवाफ माग्न चाहे हजुरको। जस्तो राष्ट्रपति भनेको कुनै पार्टीको कुनै दलको होइन, निष्पक्ष हुनुपर्छ भन्ने हो। तर राष्ट्रपति अझ मेरो क्लियर गर्छु, राष्ट्रपति चाहिँ एउटा दलको झगडा मिलाउनमा लाग्नुभयो, कहिले चाहिँ पार्टीका नेताहरूले लाएर चाहिँ एउटा किसिमको समझदारी गराउन खोज्ने यो किसिमको काम भयो भन्ने आरोप लाग्छ। यसमा चाहिँ तपाईँको के आरोप? त तपाईँले लगाउनु भयो होला अथवा अर्को कसैले लगायो होला होइन, अर्को कसैले बोलेको कुरा तपाईँले प्रश्न गर्नुभयो होला, आरोप त। राष्ट्रपति
चाहिँ जुन उहाँको संवैधानिक ड्युटी हो, संवैधानिक ड्युटी उहाँले पुरा गर्नुहुन्छ। अनि त्यो गरिमामय पदलाई विवादमा ल्याउने त कसैले बोल्यो, कतै कतै राष्ट्रपतिमाथि आरोप लगायो, औँला ठडायो, त्यही ठडाए, कसैले ठडायो होला, एबिसिडी जोसुकै होस् नाम किन उच्चारण गर्नु पर्यो, अनि त्यसैले औँला ठडाएको कारणले तपाईँले म माथि प्रश्न गर्नुहुन्छ कहिलेकाहीँ, अथवा यही सिटमा एमालेको कोही अर्को बसेछ भने एमालेका यही सिटमा अहिले कोही अर्को म भन्दा अर्कोकै आयो भने तपाईँले त्यही प्रश्न गर्नुहुन्थ्यो होला। त्यसैले यो किन यो विवाद, किनभने राष्ट्रपति महोदयले विवादमा ल्याउने काम किन गरियो भन्ने मुख्य प्रश्न के सर? गरेकै छैन विवादमा ल्याउने काम अहिलेसम्म। त्यही त विवादित त किन हुनुभयो भन्दा कसैले आरोप लगायो, औँला ठडायो र त्यो औँला ठडाएको कारणले बहस भयो तल। ल्यायो कसैको कमजोरी त छ। राष्ट्रपति जस्तो पदलाई किन एउटा विवादमा ल्याउने भनेर कि तपाईँहरूले गर्नुभयो गल्ती? हामीले कुनै विवादमा ल्याउने काम गरेका छैनौँ राष्ट्रपतिलाई, र राष्ट्रपति स्वयंले पनि विवादमा ल्याउने काम कुनै गरेको छैन। अहिलेसम्म कुनै संवैधानिक ड्युटी भन्दा बाहेक उहाँले अर्को के काम गर्नुभएको छ र? कहिलेकाहीँ मान्छेले तल लेखिरहेको हुन्छ न्युजमा, राष्ट्रपतिले चाहिँ यस्तो सामान किन्न खोज्यो, यस्तो हेलिकप्टर किन्न खोज्यो। राष्ट्रपतिले किन्न खोज्यो हो र? त्यो सरकारको निर्णय हो। सरकारमाथि चार्ज लगाऊ, प्रधानमन्त्रीमाथि चार्ज लगाऊ, मन्त्रीमाथि चार्ज लगाऊ, के भन्नु मन लाग्छ भने हुन्छ, किनभने कार्यकारी ड्युटी त सरकारको हो नि। अनि राष्ट्रपतिमाथि चाहिँ चार्ज लगाउने त्यो कुनै विवादित पद पनि होइन, त्यो राष्ट्रको सर्वोच्च अङ्ग हो अहिले, होइन? हामीले चाहिँ वंश परम्परा जन्मे पछाडि त्यो पनि छोरी पनि होइन क्या, छोरो भएर जन्मिनु पर्ने, जेठो भएर जन्मिनु पर्ने, माइलो कान्छो भएर पनि जन्मिनु नहुने, अनि राजा हुने परम्परालाई अन्त्य गरेर यो मुलुकका कुन कोखमा जन्मिन्छ मतलब भएन नि, कुन जातमा जन्मिन्छ मतलब भएन नि, छोरा छोरी जुन भएर जन्मे पनि भयो नि। त्यो नागरिकले आफ्नो क्षमता प्रदर्शन गरेर जनतालाई विश्वास गर्दै गर्दै माथि जान्छ भने राष्ट्रपति हुन पाउने व्यवस्था, यस्तो राम्रो लोकतान्त्रिक व्यवस्था गणतन्त्र लिएर आइसकेपछि त्यो पदलाई बदनाम गर्न खोज्ने, कुनै पार्टीको ड्युटी पुरा गरेन भनेर बदनाम गर्न खोज्ने, नेकपा एमालेको ड्युटी कहाँ पुरा गरेको छ? त्यसो भए नेकपा एमालेको हिसाबले त हामी भन्दैछौँ अस्तिको अध्यादेश काम छैन, त्यो एमालेलाई फुटाउनको लागि लिएर आएको। त्यसपछि एमालेको हिजो नेता भएको कारणले राष्ट्रपति महोदयलाई रोक्देऊ त्यो भन्थ्यो होला नि। तपाईँहरूले गल्ती गर्नुभयो सुरुमै अनि भन्न सक्नु भएन नि? होइन, यो चाहिँ बेकारको बहस हो। किनभने त्यो गरिमामय संस्थालाई हामीले विवाद बनाउने, बहस गर्ने, एउटा कुरामा भनौँ, तपाईँलाई नलागेको कारणले स्याबास राष्ट्रपति भन्यौँ कुनै बेला रामवरणजीलाई, तर जति बेला प्रचण्डले कमान्डर इन चिफ फेर्न खोज्दै थियो नि, आफ्नो मातहतको कर्मचारी हो नि, होइन? त्यो प्रचण्डको त्यो त्यही बेलाको कार्यकारीको प्रधानमन्त्रीको सरकारको राइट्स हो त्यो, तर रामवरणजीले रोक्नुभयो किनभने तपाईँको फेभरको थियो, त्यस कारणले स्याबास रामवरण भन्यौँ होला, होइन? तर राइट्स प्रचण्डकै थियो। अहिले पनि भन्छु म, प्रचण्डजीले सक्नु भएन, त्यसलाई ठेक्न सक्नु भएन, होइन? त्यस पछाडि के आपत आइपर्थ्यो होला, होइन? अथवा सेनाको चाहिँ के हुन्थ्यो होला, होइन? त्यसको बेहोर्ने प्रचण्ड स्वयं हुन्थ्यो होला, तर राइट्स त सरकारकै थियो, सरकारकै थियो राइट्स, तर त्यो राइट्स उहाँले प्रयोग गर्न सक्नु भएन त्यति बेला। आज तिनै पङ्क्तिसँग अब प्रचण्डजीको घाँटी जोडिएको छ, जुन पङ्क्तिले हिजो उहाँलाई चाहिँ सिद्ध्याउनको लागि गरेकोसँग घाँटी जोडेको छ। एमालेले त के गर्न खोजेको थियो र? मैले त्यही गरेर भन्न खोजेको। अब तपाईहरुले पनि मिलाउन सक्नु भएन नि। एमालेले त होइन 70 सालको चुनावमा एउटा हैसियतमा झरिसक्नुभयो, ठिक छ। 64 सालमा उहाँहरूको एउटा हैसियत राम्रो बन्यो, 70 सालको चुनावमा त हैसियत झरिसकेको थियो। 74 सालको स्थानीय चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर एमाले भन्दा ठुलो बन्छु कि क्या हो भन्ने लाग्यो, बन्नु भएन, होइन? नबनिसके पछाडि अनि हामीले पनि बन्यौँ, तर वामपन्थी मिलेर चुनाव लडौँ भन्दाखेरि उहाँ पनि ओके गर्नुभयो, होइन? अनि त्यसरी चाहिँ हामीसँग मिलेर अगाडि बढेको, हामीले हैसियत घटायौँ उहाँहरूलाई। आज माओवादी के अरे आज शेरबहादुर देउवासँग छोड्दिन नि, त्यो कुर्सीको त्यसको त्यो तल्लो स्तरको छलफल हो क्या त्यो भने। आज सैद्धान्तिक हिसाबले के भन्नु भने एमाले बनाइदिएको हैसियत, एमालेसँग मिलेर चुनाव लड्दाखेरि बनेको हैसियत, त्यो हैसियत जोडेर शेरबहादुर देउवासँग जोडेर सङ्ख्या पुर्याइराख्नु भएको छ उहाँहरू। शेरबहादुर देउवासँग पुग्न बाध्य बनाउँछ तपाईहरु होइन? फेरि
उहाँहरू तपाईहरुसँग हुनुहुन्थ्यो हिजो आज उहाँहरू कम्युनिस्टको एकता भएर देशमा 20 देखि 50 वर्ष गर्ने के गर्नु त कहिलेकाहीँ के हुँदो रहेछ भने नेकपा एमाले नामको एउटा विशाल पिपलको वृक्षमा ऐँजहरू ल्याएर राख्यौँ। ऐँजहरू त्यो पिपलकै बोटको रस चुसेर ऐँजहरू सप्रियो, झाङ्गियो, अनि ऐँजहरूलाई लाग्यो कि मै हो पिपलको बोट भन्ने लाग्यो। अनि त्यही बेला कहिलेकाहीँ अब हाँगा लस्किन्छ, ऐँजहरू त खस्छ, झाडीमा खस्छ, बल्ल चाल पाउँछ, ओहो म त पिपल त होइन रहेछ भन्ने चाल पाउँछ। हो त्यो हाँगा लच्किँदाखेरि एक दुईवटा हाँगा भाँच्या हो हाम्रो अहिले, लच्किँदाखेरि एक दुईवटा हाँगा त भाँच्यो, तर पिपलको बोट त लड्या छैन नि। त्यसैले त्यही भुइँमा खसेको ऐँजेहरू अहिले कतै यसो चिलाउनेको रुखतिर चाहिँ यसो आड लिन खोज्या न हो, अनि त्यही सङ्ख्या जोडेर झाडीसाडीका केही रुखहरू अरू जोडेर पिपलभन्दा ठुलो भयौँ भने होला, काउन्टमा त सङ्ख्या ठुलो देखियो होला, तर त्यो त परिणाममा केही समय धेर पर्खिनै पर्दैन त। अब 1 वर्ष 1.5 वर्षमा त हामी सबै परिणाम आइहाल्छ त। अब तपाईँकै पार्टीको विषयमा अलिकति कुरा गरौँ। तपाईँहरू 75 जेठ 2 मा फर्किनु भएको हो? हामी मूलत त्यो बेसमा पार्टी निर्माण गर्छौँ र हाम्रा 75 जेठ 2 मा जुन जुन कमिटीहरूका पदाधिकारीहरू थिए उहाँहरू पुनः त्यो कमिटीमा स्थापित हुन्छ। अन्ततः तेस्रो धारका नेताहरूले विजय प्राप्त गर्नुभयो नि त। तर त्यो स्थापित हुनको लागि उहाँ स्वयंले घोषणा गर्नुपर्छ, त्यो व्यक्ति स्वयंले घोषणा गर्नुपर्छ। म एमालेमै रही, एमालेको पूर्व मेरो जिम्मेवारी जे हो म त्यसमै बसेर काम गरेँ भन्नुपर्छ। किनभने जसरी अहिले केन्द्रमा तपाईँ केही नेता कमरेडहरू बिचमा असहमत अलमलमा हुनुहुन्थ्यो र अहिले हामी 10 बुँदे जुन पार्टीको आन्तरिक व्यवस्थापन सम्बन्धी जुन प्रस्ताव तयार भयो त्यो प्रस्ताव बेसमा जसरी 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदहरू जुन थियो त्यो पदहरू जस्ताको तस्तै साथीहरू जिम्मेवारीमा हुनुहुन्छ। त्यसै गरी विभिन्न मातहतका कमिटी वा जनसङ्गठनहरूमा जुन जिम्मेवारीमा थियो 75 जेठ 2 मा ती जिम्मेवारीमा फर्किनेछन् र फर्किन आह्वान गरेको छ पार्टीले, फर्किनु पर्दछ। जो फर्किदिन म त्यो पार्टीमा बस्दिनँ भने उहाँलाई फेरि एमालेको ढोका त कहिले बन्द त हुँदैन, भित्र आउन पनि खुल्लै छ, बाहिर जानु पनि खुल्लै छ। तर हामी जहाँसम्म बाहिर नजानुहोस् न भनेर रिक्वेस्ट गर्छौँ, अनुनय विनय गर्छौँ, पार्टीले निर्णय गर्छ, बस्नुहोस् न भनेर सिट पनि देखाउँछौँ, तपाईँको सिट त यहाँ छ नि, कहाँ अन्त अर्को सिट खोज्न जानुहुन्छ, यहीँ छ नि भनेर देखाउँछौँ पनि। त्यसरी बस्नुहुन्छ र म देख्छु, मैले त्यसैले भन्ने गरेको छु माधव कमरेडहरूलाई ग्राउन्डमा पुग्दाखेरि त्यो धेरै सङ्ख्या पाउनेवाला छैन, त्यो सबै ठुलो सङ्ख्या त्यो पार्टीको चाहिँ जिम्मेवारीमै रहनेछ र पार्टीको एकताकै पक्षमा रहनेछ। स्थायी समितिको 10 जना नेताहरूले पार्टीलाई मिलाउनको लागि धेरै समय 10 बुँदे लिएर हिँड्नुभयो र अन्ततः उहाँहरू पनि एमालेमै रहनुभयो र जेठ 2 मा एमाले फर्किने भने पछाडि उहाँहरू एमालेमै अहिले हुनुहुन्छ भनेपछि उहाँहरूको यो जुन एजेन्डा लिएर हिँड्नु भएको थियो उहाँहरूले विजय प्राप्त गर्नुभयो भन्न सकिन्छ? नेकपा एमाले विजय प्राप्त गरे हो, उहाँहरू एमाले हो, एमालेका उपाध्यक्ष हुन्, एमालेका महासचिव हुन्, एमालेका उपमहासचिव हुन्, एमालेका सचिव हुन्, एमालेका नेता हुन्। त्यसैले नेकपा एमालेलाई विभाजन हुनबाट जोगाउनको लागि उहाँहरूले जुन भूमिका खेल्नुभयो पार्टीको तर्फबाट उहाँहरूलाई पार्टीले प्रस्तावै पारित गरेर धन्यवाद गरेको छ। त्यसैले उहाँहरू एमालेको विभाजन चाहनुहुन्न। त्यसैले एमालेको एकताको लागि, एमालेको समृद्धिको लागि, एमालेको विकासको लागि र एमालेको अगुवाईमा यो मुलुकको समाजवादी आन्दोलन सम्पन्न गर्नको लागि उहाँहरू अगुवा नेताहरू हुन्। त्यसो भएको कारणले एमालेभित्र कसैलाई हार वा जितको विषय होइन, यो एमालेको जितको विषय हो। तर तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने एमालेको ढोका खुकुलो छ, किनकि कुनै पनि नेता सजिलै आउन सक्छन्, सजिलै जान सक्छन्। फेरि तपाईँहरूको ढोका त्यो अलिक सजिलो भएको कारणले गर्दाखेरि अहिले उहाँहरू आउनु भएको छ सजिलैसँग, फेरि भोलि सजिलो हुँदो रहेछ के त्यो मैले देखाएको छु। किनभने हामी चाहिँ कस्तो देख्छौँ भने एमालेमै बसेर ठिक छ जनताले पत्यायो, स्वीकार गर्यो, जिम्मेवारी पाएको छ, 2, 3, 4, 5 चोटिसम्म नि मन्त्री भएका छन् कतिपय साथीहरू। अब छोटै भयो भने 2 पटक त म पनि भइसकेँ होइन, छोटो अवधि भयो तर पनि 2 पटक त भइसकेँ। तर कतिपय साथीहरू अलि लामै अवधि पनि भएको छ। मन्त्री हुने भने पनि एउटा मुलुकले सुम्पिएको एउटा जिम्मेवारी, एउटा उच्च तह त हो नि त, एउटा सम्मान त हो होइन। काम कति गर्नुभयो त्यो मूल्याङ्कन होला पछि, तर पनि एउटा जिम्मेवारीमा एउटा चाहिँ उच्च तहको जिम्मेवारीमा त पुगेकै छ।
त्यस्तै जिम्मेवारी पाइसकेका मान्छेहरू एमाले मलाई मूल्याङ्कन गरेन, एमाले चाहिँ मलाई चाहिँ अवसर दिएन, केपी ओली निरङ्कुश भयो, केपी ओलीले मलाई जिम्मेवारी दिएन भन्दै, एमाले दिएन भन्दै अलि पर डिलमा पुग्ने, अनि त्यस पछाडि फर्केर घरपट्टि फर्केर एमालेको घरपट्टि फर्केर धारे हात लाउने, गाली गर्ने। कति सजिलो, त्यति गाली गरेपछि फुत्तै निस्किन पाउने होइन। अनि त्यसैले त म एमालेको ढोको खुकुलै रहेछ भन्छु के। त्यस्तो धेरैचोटि भएको छ। अब त तपाईँको अलिकति बन्दिलो लाउनु पर्ने बेला भयो होला सर। हो, अलिकति हाम्रा सङ्गठनात्मक संरचनाहरू, हाम्रो वैधानिक व्यवस्थाहरूलाई झ्यालडोका पनि अलि थोरै अलि दर्बिलो र अलि टाइट बनाउनु पर्ने र अलि परिभाषा चाहिँ नयाँ ढङ्गले गर्नुपर्ने जस्तो देखिन्छ। बरु एमालेमा प्रवेश गर्न चाहिँ गाह्रो गाह्रो देख्छ क्या। कोही मान्छे 47 सालमा एमालेलाई भोट हालेको छ, अहिले पनि मलाई सङ्गठित सहयोग देऊ न एमालेको भन्छ, अहिले पनि दिँदैन, पाइरहेको छैन। त्यस्ता त हजारौँ मान्छे छन् जसले म एमालेको सदस्य हुन पाउँछु नि बाबा, म एमालेको कसैले म एमालेमा प्रवेश गर्छु भनेर गर्छु भन्दा बिन्ती गर्दा किन नप्रवेश अर्को गर्न कुनै दिएको? पार्टीबाट एमालेमा मान्छे प्रवेश गर्छन्, प्रवेश गर्न खोज्छ होइन, त्यति बेला प्रवेश हुँदा प्रवेश हुन्छ। पछि कमिटीगत प्रणालीमा तपाईँको चाहिँ कहीँ एडजस्ट गरौँ त भन्यो भने हाम्रो कमिटीगत प्रणाली यस्तो टाइट छ कि कसैलाई एकजनालाई त्यहाँ चाहिँ एडजस्ट गरौँ त भन्दा एडजस्ट गर्ने ठाउँ हुँदैन होइन। त्यसैले अलिक वैधानिक व्यवस्था कहिलेकाहीँ एकीकरण प्रक्रियाबाट आएको छ भने कमसेकम 10% बढाउन पाइन्छ भन्ने एउटा विधानको व्यवस्था गरिदिएको छ। तर तपाईँको त्यहाँ कहाँनिर एडजस्ट गरौँ भन्दाखेरि एडजस्ट गर्ने ठाउँ पाइँदैन। अनि साथीहरू केही समय त एमालेमा बसिरहनुहुन्छ, पछि एडजस्ट नभएपछि ओहो हामी त्यहाँ हुँदैन कि क्या हो, हामीलाई जिम्मेवारी पनि पाएन भनेर कता कता डर पैदा हुने। त्यही निस्किन चाहिँ अलिकति पर गएर धारे हात लाए भयो, गाली गरिदिए भयो होइन। पस्न चाहिँ कमिटीमा एडजस्ट हुन् त म एमालेकै झन्डा बोक्छु, एमालेको काम गर्छु भन्दा हाम्रा सङ्गठनात्मक संरचना र विधानका व्यवस्थाहरू यस्तो टाइट छ कि मान्छे त्यहाँ एडजस्टै हुन सक्दैन। त्यसैले तपाईँले अघि भने सत्य हो कि एमाले भित्रका सङ्गठन र यसका झ्यालडोकाहरू कसरी टाइट गर्ने र बरु पस्नलाई सजिलो होस्, जानलाई गाह्रो होस्, यस्तो कुरामा हामीले टाइट गर्नै पर्ने देखिन्छ। र हाम्रा वैधानिक व्यवस्थाहरू केही नयाँ परिभाषासहित नयाँ चाहिँ ढङ्गले पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसैले त हामी विधानमा अधिवेशन गर्दैछौँ। बाहिरबाट अलिकति मान्छेहरूले कसरी भनिरहनु भएको छ भने एमालेमा माधव कुमार नेपाल र झलनाथ खनाल नहुँदाखेरि एमाले चाहिँ अलिकति एउटा खुट्टै नभएको जस्तो एमाले बन्छ कि माधव कुमार नेपाल बिनाको एमाले कस्तो एमाले बन्छ भनेर पनि प्रश्न गर्नुहुन्छ कतिपय चाहिँ अहिले एकीकृत समाजवादीका नेताहरू भनौँ अरू व्यक्तिहरूले पनि त्यस्तै किसिमको प्रश्नहरू सुनिन्छ। त्यो तपाईँहरूले चाहिँ कल्पना गर्नु भएको छ माधव कुमार नेपाल बिनाको एमाले कस्तो बन्छ? म चाहिँ के देख्छु भने नेताहरूलाई धन्यवाद, उहाँहरूले अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो, पार्टीको संयोजन गर्नुभयो, त्यसमा स्याबासै छ, धन्यवाद छ। तर अल्टिमेटली लोकतान्त्रिक व्यवस्थामा पार्टी कसले बनाउँछ? संयोजन नेताले वा कार्यकर्ताले गर्ने हो, पार्टी त अल्टिमेटली जनताले बनाउने हो। तपाईँलाई जनताले भोट हालेर ठुलो भयो त्यो पार्टी बन्यो। त्यसो भए यो मुलुकमा 100 भन्दा बढी त पार्टी दर्ता छैन, क्यापेबल मान्छे छैन र त्यहाँ। जनताले भोट हालेन भने त्यो पार्टी भएन क्या। आज कतिपय पार्टीहरू बिलाउँदै गएको छ किनभने जनताले भोट हालेको छैन। एमाले नामको पार्टीलाई भोलि जनताले चाहिँ 10 सिट पनि दिएन भने एमाले बन्छ। त्यसैले त भन्दैछु माधव कुमार नेपाल जस्ता अगुवा नेताहरूले अगुवाई गरेको आज जुन पार्टी बनाउन कोसिस गरिरहनु भएको छ, भोलि जनताले 1 सिट पनि दिएन भने त्यो पार्टी बन्छ। अनि माधव कुमार नेपालको नाम तपाईँले त्यति बेला लिनुहुन्छ? माधव कुमार नेपाल जो हो एमाले हुँदा एमालेको संयोजन गर्नुहुन्थ्यो, अगुवाई गर्नुहुन्थ्यो, एमालेलाई जनताले भोट हालेको थियो, त्यस कारणले एमालेको नेता माधव कुमार नेपाल भनिन्थ्यो। तर कतिपय मान्छेको एउटा चाहिँ मानसपटलमा के पनि हिस्से भएको हुन्छ भने यसमा प्रष्ट कुरा हो, माधव कुमार नेपाल भन्ने बित्तिकै एमाले भन्ने त्यो से भइरहेको हुन्छ। त्यही त उहाँ जाँदाखेरि त्यही त हामीले माधव कुमार नेपाल भन्न साथ एमाले भन्ने सेप आउँछ। त्यसैले त उहाँ एमालेमा रहनुहोस्, एमालेकै पहिचान छ त। अनि अर्को पार्टीको पहिचान बनेर भोलि तपाईँले एउटा कुरा तपाईँ त्यस्तो एउटा चाहिँ तपाईँ अबको 1-1.5 वर्षमा चुनाव हुँदैछ होइन, माधव कुमार नेपालको व्यक्तिको हैसियत चाहिँ कति हुन्छ भन्ने कुरा चुनावमा देखिन्छ। पार्टीको हैसियत र व्यक्तिको हैसियत फरक चिज हो। पार्टी छ त्यो व्यक्तिको पनि हैसियत बन्छ होइन। आज तपाईँ कतिवटा दलको
कतिवटा नेताको नाम तपाईँले भन्न सक्नुहुन्छ ल? पार्टी अध्यक्ष 10 जनाको सक्नुहुन्छ तपाईँ नै। तर तपाईँ म एमालेको कार्यकर्ता मात्र हुँ। तर तपाईँ मेरो नाम तपाईँलाई थाहा छ। तर तपाईँ कुनै दलको 100वटा दल छ, त्यसमा अर्को 10 जनाको पार्टी अध्यक्षको नाम तपाईँलाई सोध्यो भने तपाईँलाई आउँदैन। किन मेरो नाम किन आउँछ? म एमालेमा छु के। एमाले जस्तो राष्ट्रिय पार्टीको म कार्यकर्ता हुँ के। हुने त्यही हो। त्यसैले माधव कुमार नेपाल किन हिजो माधव कुमार नेपाल थियो भन्दा एमाले थियो। जनताले भोट हालेको विशाल पार्टी बनाउने, सरकार बनाउने पार्टी थियो। त्यसैले माधव कुमार नेपाल नाम छ। तर माधव कुमार नेपाल तपाईँ यति हेर्नुहोस्, 1.5 वर्षपछि थाहा पाइहालिन्छ उहाँले जुन एकीकृत समाजवादी बनाउनु भएको छ। भोलि जनताले 0 सिटमा झारिदियो भने माधव नभए पनि एमाले त बन्दो रहेछ भन्ने परिणाम निस्किँदैन र? हिजो वामदेव नभए एमाले चाहिँ बन्दैन भन्ने पनि लागेको थियो होला नि त 54 सालतिर, होइन? 54 सालको स्थानीय चुनावमा वामदेवको अगुवाईमा हामी स्थानीय चुनाव लडे हो। वामदेव चाहिँ तपाईँ त्यति बेला होइन सरकारको उपप्रधानमन्त्री गृहमन्त्री थियो, होइन? त्यति बेला नेकपा एमाले 54 सालमा शानदार विजय प्राप्त गर्यो। त्यति बेला वामदेव उपप्रधानमन्त्री गृहमन्त्री थियो एमालेको। मान्छेलाई लाग्यो वामदेवको अगुवाईमा सबै जित्यौँ, वामदेव पनि अलि हौसी हो जस्तो लाग्छ। त्यही 54 सालमा स्थानीय चुनावको लगत्तै हामी महाधिवेशनमा गयौँ। 6औं राष्ट्रिय महाधिवेशन, 6औं राष्ट्रिय महाधिवेशनमा हामी के मिलेन, फुट्यौँ। अनि त्यही विरासत त छ मसँग। म चाहिँ एमालेबाट माले बनाएर पनि यो मुलुकमा चाहिँ के गर्छु भन्ने उहाँलाई लागेको थियो। 56 सालमा चुनावमा गयौँ, 0 सिटमा झऱ्यौँ। भएको त्यही होइन र? त्यसो भयो तपाईँ वामदेव गौतमपट्टि हुनुहुन्थ्यो होइन? हामी थियौँ, त्यसमै लागेको थियो। बनाउन सकिन्छ भने इस्यु थियो फेरि त्यति बेला। महाकाली राष्ट्रियताको इस्यु थियो, महाकाली सन्धिको इस्यु थियो। इस्यु बोकेर जाँदा पनि एउटा मूलधारको राजनीतिक पार्टीको एगेन्स्टमा भनेपछि मूलधारको राजनीति छोडेर हिँडेपछि एउटा भूमिका रहँदैन। तपाईँले जुन नाम नेपाली जनताले विश्वास गर्दा रहेछन्, पत्याउँदो रहेछन् भन्ने तपाईँले एउटा त्यो उहाँहरू हो पत्याउँदै। गर्नुभयो। किनभने उहाँहरू 2 जना नेताहरू जो अहिले झलनाथ खनाल, माधव कुमार नेपाल हाम्रा आदरणीय नेताहरू हुन्। एमाले बनाउन उहाँहरूले योगदान गर्नुभएको छ। उहाँहरूको पहिचान एमाले नै हो। जब एमालेबाट अलग भएर अर्को पहिचान भनेर अर्को पार्टी बनाउनुहुन्छ उहाँहरूको पहिचान हो। हुन त यो पुरानो कुरा हो, तर तैपनि त्यति बेला एमाले फुटाउनु तपाईँहरूले पनि एक गल्ती गरेछौँ भन्ने महसुस पछि गर्नु पो? फेरि समाहित भयौँ त त्यही महसुस भएर गल्ती गऱ्यौँ। एमाले जतिको पार्टी त्यति बेला हामी त्यति बेला 54 सालमा। तर आज तपाईँको एउटा नेता वामदेव गौतम त फेरि एमालेमै त हुनुहुन्न, अलिकति कता जाने भनेर अलमलिरहनु भएको छ नि। त्यो अलमल छ होइन, त्यो अलमल देखिन्छ। उहाँले चाहिँ फेरि पनि पाठ नसिकेको त्यो अनावश्यक अलमल किन गर्नुभयो होइन? उहाँ जतिको नेताले त्यो अलमल नगर्दा हुन्छ। जहाँ लाग्ने हो स्पष्टसँग लाग्ने, त्यो उहाँको लागि फाइदै हुन्छ त्यो। र हामीलाई जहाँसम्म छ एमाले नछोड्नुहोस्, हाम्रा नेता हुन् होइन? एमाले नछोड्नुहोस्, एमालेमा रहनुहोस्। तर उहाँले बिचमा कतै घोषणा गर्नुभयो माधव कुमारले पार्टी बनाउनुहुन्छ, त्यो पार्टीमा म प्रवेश गर्छु भनेर भन्नुभएको म सुन्यौँ हामीले सार्वजनिक उहाँको अभिव्यक्तिहरू। त्यो गलत बोलिराख्नु भएको छ। उहाँ एमाले छोडेर अर्को कुनै पार्टी बनाएर अब जान्छु भन्ने उहाँको जुन खालको चाहिँ छ त्यसले सार्थकता पाउँदैन, त्यो सफल हुँदैन। अझै पनि अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको एमाले प्रति पूर्ण विश्वास उहाँलाई नभएर अझै धर्मरहनु भएको हो कि? नेतै हो, उहाँको नेतृत्वमा चाहिँ एमाले अघि बढ्न सक्दैन भन्ने त उहाँलाई लागेको छ? नसक्या हो र, पार्टी फुट्यो नि। आज नेकपा एमाले 64 सालको निर्वाचनमा 275 सिट, तपाईँको चाहिँ हामी त्यतिखेर तपाईँको चाहिँ त्यत्रो सङ्ख्यामा चुनाव लड्दाखेरि होइन हामी एराउन्ड तपाईँको चाहिँ 33 सिटमा झरेर यो मुलुकको पहिलो दोस्रो भइरहेको पार्टी तेस्रो सिटमा झरेको। त्यो पार्टीलाई हामीले 70 सालसम्म दोस्रोमा बनायौँ। अनि त्यस पछाडि 70 सालको इलेक्सन पछिको 71 सालमा हामीले महाधिवेशन गऱ्यौँ। केपी ओली अध्यक्ष हुनुभयो। थोरै मतले, फेरि धेरै मतले शानदार धेरै मतले होइन, माधव कुमार नेपालसँग कम्पिटिसनमा थोरै मतले जित्नु भएको। उहाँ अध्यक्ष हुनुभयो।
खरै मतले जित्या भए पनि उहाँले जुन ढङ्गले अगुवाई गर्नुभयो, पार्टीलाई बिस्तारै बिस्तारै क्रमैसँग विकास गर्दै लानु र त्यसरी लाने क्रममा हामीले 74 सालको स्थानीय चुनाव लड्दाखेरि सत्तामा काङ्ग्रेस र माओवादी दुईटा गठबन्धन गरेर सत्तामा छ, गठबन्धन गरेर स्थानीय तहमा चुनाव लड्दैछ। हामीले शानदार ढङ्गले स्थानीय तहको चुनाव जित्यौँ केपी ओलीको अगुवाईमा, प्रतिपक्षमा थियौँ हामी। त्यही पार्टी पुनः फेरि हामी त्यही 74 सालकै 6 महिनापछि फेरि हामी राष्ट्रिय चुनावमा गयौँ, हामीले गठबन्धन गऱ्यौँ। अब गठबन्धन त कस्तो काइताको गठबन्धन फेरि काङ्ग्रेसले त्यति बेला कति गाली गर्थ्यो माओवादीलाई, त्यो अहिले सम्झिँदाखेरि त उनीहरू गठबन्धन कसरी बन्यो जस्तो लाग्छ क्या। किन म क्लिप्सहरू त जति पनि पाइन्छ होइन। अब एउटा सत्ता गठबन्धन चाहिँ काङ्ग्रेस र माओवादीको थियो, अनि चुनावी गठबन्धन चाहिँ माओवादी र एमालेको भयो। त्यति बेलाको हेर्नुहोस् त, माओवादी त मन्त्री नै थियो नि होइन, मन्त्री नै थियो नि। कति असहिष्णु काङ्ग्रेस, सरकारमा मन्त्री भएको माओवादीलाई बिना विभागीय ठेल्दियो, सबैलाई विभाग खोज्दियो काङ्ग्रेसले, बिना विभागीय मन्त्रीहरू बस्नुभयो उहाँहरू होइन। अब इतिहास पल्टाउँदै जाँदाखेरि त हिजो के भएको थियो, अहिले एकदम भुल भएको होला। अब कमरेड माधवमाथि प्रचण्डले 20 वृक्ष भनेर चाहिँ जुन जसरी टिप्पणी गर्थ्यो संसदमै होइन, आज त्यही अब कल्पवृक्ष भएको छ उहाँको लागि होइन। त्यसैले राजनीति त हेर्दै जानुपर्छ, देखिन्छ, तुरुन्तै देखिन्छ क्या। त्यसो भएको कारणले हामी नेकपा एमाले चाहिँ के हो भने हामी स्थिर ढङ्गले बुझ्छौँ यी सबै कुरालाई। सत्ता र शक्तिको लागि जस्तो कुरा नि पचाउन तयार हुनुपर्ने, जस्तै कुनै कुरा गर्न पनि तयार हुनुपर्ने हुँदो रहेछ। हामी चाहिँ स्थिर ढङ्गले नै बुझ्छौँ र हामी कुनै स्वार्थको लागि, निजी स्वार्थको लागि काम गर्दैनौँ। मुलुकको र यो मुलुकको जनताको स्वार्थको लागि के गर्नुपर्ने हो, कोसँग मिल्नुपर्ने हो, कोसँग नमिल्नुपर्ने हो, यति कुरा नेकपा एमाले भली भाँति जान्दछ। त्यसैले हामी आफ्नो दृष्टिकोण, आफ्नो इस्युमा हामी स्पष्ट हुन्छौँ र अरूले के गर्छ, अरूले गर्ने कुराकोमा रियाक्सन दिँदै हिँड्ने एमाले होइन। एमाले र यसको नेता केपी ओली स्वयं उहाँले एक्सन गर्नुहुन्छ, अरूले त्यो एक्सनमा रियाक्सन दिने हो। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ। धन्यवाद। दर्शकबिन, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। उहाँसँग आज हामीले नेकपा एमाले विभाजन भइसके पछाडि नेकपा एमालेका भावी रणनीति, कार्ययोजना, कार्यदिशा कस्ता छन् त, यी विषयमा केन्द्रीकृत भएर कुराकानी गर्यौं। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।